त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ, च्यानल नै छैन, मान्छेलाई दसैँ लागेको छ भने चाहिँ। हेलो भ्युअर्स, अनि म चाहिँ पदम तामाङ, तपाईँहरूले माया दिएर आएको गरिमा इन्टरटेनमेन्ट एउटा, त्यही गरिमा इन्टरटेनमेन्टले गर्दा आज पदम बनिएको। अनि त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है, अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू, तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरेको गरिदिनुहोस् र च्यानल चाहिँ चाँडै भन्दा मैले पनि आफ्नो प्रोसेस गरिरहेको छु र अझै तपाईँहरूलाई आइडिया यो बडीमा अझै बढी आइडिया छ भने प्लिज मेरो हम्बल रिक्वेस्ट एज अ भ्युवर्स, एज अ तपाईँहरूले माया गर्ने मलाई होइन, त्यो च्यानल फेरि ब्याक होस् जसमा फेरि मैले इन्टरटेन गर्न आउन सकौँ युट्युबमा। त्यसको लागि तपाईँहरूले अभियसली कमेन्टमा गरिदिनुहोस् त्यो सजेसन, राम्रो लागेको सजेसनमा त्यो स्टेपहरू पनि म अप्नाउँछु र च्यानलमा अहिले म त्यो च्यानल ब्याक हुनु लागि मैले थुप्रो पहिलाहरू चालिसकेको छु अनि र त्यसमा तपाईँहरूको पनि तपाईँहरूलाई तपाईँहरूले बनाएको हो नि त, त्यही भएर चाहिँ मैले पहिला चाहिँ तपाईँहरूलाई सुनाउनु नै उचित लागेर अनि सुनाएको हो। अनि प्लिज त कमेन्ट गरिदिनुहोस् अनि सक्दो गरिमा इन्टरमा फेरि यो मुस्कान, यो मुहार, यो हाँसो फेरि लिएर म चाँडै आउन पाउँ। साकाला बिन्दु गाइस, हाम्रो अब युट्युब च्यानल नै छैन, यस्तो दुःख गरेर वान मिलियन पुऱ्याएको थियो होइन, प्लस अहिले हेर्नु नि च्यानलले पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन, त्यो च्यानल चाहिँ आजको दिनमा युट्युबबाटै रिमुभ भएको छ है, अनि युट्युबले धेरै स्ट्राइक्सहरू भएर पनि हो। अनि त्यो च्यानल चाहिँ कसरी रिकभर हुन्छ, के हुन्छ, कसो हुन्छ, तपाईँहरूले कमेन्टमा यसो आइडियाहरू तपाईँहरूलाई जान्ने बुझ्ने विद्वानहरूले यसो आइडिया सेयर गरेको गरिदिनुहोस् र मान्छेलाई दसैँ लागेको छ भने चाहिँ केही चिजले पनि काट्दैन रहेछ है, योपालि चाहिँ हामीलाई ठुलो दसैँ लागेछ होइन, के भएको हो को नि होइन, साथी त यस्तो कहिले भएको थिएन, हाम्रो अहिलेसम्म युट्युब च्यानल जर्नी स्टार्ट गरेदेखिको अहिलेसम्म यस्तो कहिले भएको थिएन होइन, हामीलाई दसैँ नै लागेको होला होइन, अब पदम पनि यहाँ छैन, पदम अहिले नेपालमा छ है, तर के भयो भयो, योपालि पदमको च्यानल दुई खेप स्ट्राइक भेट्यो होइन, प्लस अहिले हेर्नु नि च्यानलले पदमको त युट्युबबाट च्यानलै रिमुभ भएछ होइन, पदमलाई पनि थाहा थिएन यो कुरा, हामीलाई पनि थाहा थिएन है, अघि पदमलाई को उहाँकै एकजना सब्सक्राइबरले मेसेज गरेर दा तपाईँको च्यानल युट्युबमा देखा छैन भन्दाखेरि यसो हेर्दाखेरि छैन, अब च्यानलै छैन, पहिला पहिला इन्टरभ्यू गरेको दिवेश दाहरूकोमा भएको मात्रै छ, हाम्रो अब युट्युब च्यानल नै छैन, यस्तो दुःख गरेर वान मिलियन पुऱ्याएको थियो होइन, कस्तो कस्तो सिचुएसन आएको थियो बिचमा, तर भए पनि त्यो सिचुएसनलाई ओभरकम गरेर जति सक्दो होइन, कस्तो गरेर हुन्छ सबै उयो गरेर, यस्तो दुःख गरेर वान मिलियन पुऱ्याएको च्यानल होइन छैन, अहिले च्यानलै छैन, के भएर डिलिट भयो भयो, अब युट्युबलाई पदमहरूले मेल गरेको छ होइन, अब के हुन्छ कसो हुन्छ थाहा छैन, अब यो सिचुएसनलाई तपाईँहरूको अगाडि कस्तो पाराले लिनु लिनु अब भन्नु भन्नु होइन, आज हेर्नु नि च्यानलै छैन, यस्तो खोलेर हेरेको त च्यानलै छैन सोचको हो, ऊ पनि उता नेपालमा छ, टेन्सन लिइरहेछ होइन, तर भए पनि अब जति सक्दो टेन्सन नलि भनिरहेछ, अब यहाँ पनि अब टेन्सन हुन्छ नि होइन, रोजी रोटी नै त्यही हो होइन, त्यो च्यानलै छैन, अब ब्याक हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन, के गर्नुपर्ने हो अब यो पछि चाहिँ अब पदमले पनि उताबाट भिडियो बनाएर पठाएको छ होइन,